नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म राजेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। कृषि विकासमा सुदूरपश्चिम प्रदेश सरकारको ठूलो लगानी। कृषि अनुसन्धान केन्द्र स्थापनाको तयारी, बाँझो जमिनको उपयोग गरिने। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 10 वर्षपछि आफ्नै भवनमा 13 करोडको लागतमा भवन निर्माण, शैक्षिक सुधारका थप कार्यक्रम ल्याउने तयारी। कोरोना महामारीका कारण दार्चुलामा तिहारको रौनक हरायो। व्यापार शून्यमा झरेको व्यवसायको गुनासो, प्रत्येक वर्ष लाग्दै आएको जात्रा पनि अन्यलमा। कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाईको व्यवस्थापनमा चुनौती। दीर्घकालीन योजना आवश्यक, व्यवस्थापनमा बजेट अभाउँदा गौशाला बने। र कञ्चनपुरको पुनर्वासमा रहेको कोटीहोम मन्दिर ओझेलमा पूर्वाधार विकास र प्रसारमा कमी, बजेट अभावमा प्रवर्धन गर्न कठिन। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र स्थापनाको तयारी गरेको छ। खेतीयोग्य जमिन बाँझो राख्ने तथा खण्डीकरण गर्ने प्रवृत्तिलाई निरुत्साहित पार्ने उद्देश्यले प्रदेशमा कृषि गतिविधि सञ्चालन गरिन लागेको हो। पछिल्लो समय किसानले सहज रूपमा बिउ बिजन तथा आवश्यक तालिम समेत नपाउँदा कृषि क्षेत्रमा सोचे अनुरूप उपलब्धि हुन सकेको छैन। यो अवस्थालाई मध्यनजर गर्दै कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 5 आईबीआरडी बजार नजिक रहेको राष्ट्रिय आवास कम्पनीका नाममा रहेको 74 बिघा जमिनमा कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र स्थापनाको प्रक्रिया सुरु गरिएको छ। यसको स्थापना हुन सके सुदूरपश्चिममा कृषि क्षेत्रको विकास तथा कृषि प्रबन्धनमा सहयोग पुग्ने देखिन्छ। कृषकले व्यक्तिगत हिसाबमा सबै मिलेर पनि चक्लाबन्दीमा खेती गर्न सक्नुहुन्छ। समूह सहकारीले पनि सबै मिलेर चक्लाबन्दीमा खेती गर्न सक्नुहुन्छ। कसैले तपाईको अरूको जमिन भाडामा लिएर पनि चक्लाबन्दीमा खेती गरेर कुनै एउटा बालीलाई बृहत रूपमा उत्पादन गर्नको लागि चक्लाबन्दीमा सहयोग कार्यक्रम, उत्पादन प्रतिफलमा आधारित प्रोत्साहन अनुदान पनि उपलब्ध गराएको छ। उहाँहरूलाई सहयोग दिने किसिमले कार्यक्रमहरू प्रत्येक जिल्लामा राखिएका छन्। व्यवस्थापन समिति गठन गरी निर्देशिका समेत तयार पारिएको छ। केन्द्र सञ्चालनमा आए स्थानीयलाई रोजगारी सिर्जना हुनेछ भने केन्द्रमा बिउ उत्पादन हुने भएकाले बिउ नपाएर भौतारिनु पर्ने बाध्यता पनि हट्नेछ। प्रदेश सरकारको यो योजनामा स्थानीय तहको पनि समन्वय रहनेछ। प्रदेशले अगाडि सारेको कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र बनाउने योजनाले पुनर्वास नगरपालिकालाई मात्र फाइदा नभएर सिङ्गो प्रदेशलाई फाइदा पुग्ने जनप्रतिनिधिको भनाइ छ। पटक पटक उसले घडेरी वितरण गर्न खोज्ने राष्ट्रिय आवास कम्पनीले घडेरी वितरण गरेर यो जमिनलाई त्यसरी सिद्ध्याउनु हुँदैन भनेर हामीले यहाँका जनताहरूले हिजोका दिनदेखि यहाँका जनताहरूले रोकेका र अहिले नगरपालिका भइसकेपछि पनि नगरपालिकामा तुरुन्त सिफारिस गरिदिनु पर्यो तपाईँहरूले र नगरपालिकाको सिफारिस अनिवार्य हुने भन्ने कुराहरू आइसकेपछि अनि मैले यो बेचबिखन गर्नको लागि हामी सिफारिस गर्दैनौँ, यसलाई टुक्रा टाक्री गरेर टुङ्ग्याउनु हुँदैन र यो ठाउँको एउटा सबै ठुला कुनै उद्योग कल कारखाना यताउति आवश्यकता अनुसार त्यस्तो भयो भने त्यस्तो प्रयोजनको लागि यो राख्नुपर्छ र यसरी सिद्ध्याउनु हुँदैन भनेर हामीले रोकिराखेका थियौँ। मल तथा बिउ नपाएर भारतीय सीमावर्ती बजारको बिउ छरेका किसानहरू भने कृषि अनुसन्धान, प्रसार र शिक्षा केन्द्र स्थापनाको खबर सुनेर निकै खुसी भएका छन्। सरकारले ल्याएको सो योजनालाई स्थानीय कृषकले स्वागत योग्य भनेका छन्। कार्यक्रम चाहिँ यस ठाउँमा लागू भयो भने यहाँका जनताहरूले गुणस्तर किसिमको बिउ, मल र उत्पादनमा चाहिँ यो शिक्षाहरू लागू भयो भने चाहिँ यहाँ चाहिँ उत्पादन चाहिँ बढी हुने र नेपाल सरकारको निगरानी पनि राम्रोसँग भयो भने यहाँका जनताहरूले चाहिँ आर्थिक स्थिति पनि माथि उचालेर यहाँका आफ्ना नानी बाबुहरूलाई पनि गुणस्तर शिक्षा दिन सक्छन् होला भन्ने हामीले चाहिँ यो कार्यक्रमबाट चाहिँ अपेक्षा गरेका छौँ। यो क्षेत्रमा अहिलेसम्म यो अथवा गाविस होस्, अहिलेको नगरपालिका होस्, अहिलेको कृषि प्रणालीलाई जसरी आधुनिकरणको हिसाबले हामीले अगाडि बढाउनु पर्ने हो
त्यो हिसाबले गइरहेको छैन। प्रदेश सरकारले अगाडि सारेको कृषि अनुसन्धान प्रसार र शिक्षा केन्द्र बनाउने योजनाले सुदूरपश्चिमको कृषि क्षेत्रलाई व्यावसायिक तथा आयमूलक बनाउन निकै सहयोग पुग्नेछ। तसर्थ यसलाई कार्यान्वयनतर्फ अगाडि बढाउन स्थानीय र प्रदेश सरकारले यथाशीघ्र कदम चाल्न निकै जरुरी छ। कञ्चनपुर पुनर्वासबाट जनार्जन उपाध्यायको रिपोर्ट। अवैध रूपमा भारत प्रवेश गरेको भन्दै 4 जना नेपालीलाई भारतीय प्रहरीले पक्राउ गरेको छ। बैतडीसँग सिमाना जोडिएको झुलाघाट नाका बन्द हुँदा महाकाली नदीमा ट्युबबाट भारत प्रवेश गरेका बझाङका 4 नेपालीलाई भारतीय प्रहरीले पक्राउ गरेको हो। सिमानाका बन्द भएका बेला ट्युबबाट भारत गइरहेका 4 नेपालीलाई भारतीय प्रहरी र एसएसबीको संयुक्त टोलीले नियन्त्रणमा लिएको जनाइएको छ। सिमानाका झुलाघाट बन्द हुँदा रोजगारीका लागि भारत जानेहरू महाकालीमा ट्युब मार्फत जाने गरेका छन्। स्वदेशमा रोजगारी नपाएको भन्दै 100औं मजदुर कोरोनाको कहरका बीच भारत गइरहेका छन्। झुलाघाट नाका बन्द हुँदा महाकालीमा ट्युब मार्फत तरेर भारत जानेहरूको संख्या बढ्दै गएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 18 स्थित कतारमा रहेको सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय आफ्नै भवनमा स्थानान्तरण गरिएको छ। उच्च शिक्षाको अवसर सबै क्षेत्रका जनतालाई उपलब्ध गराई बहुविश्वविद्यालयको अवधारणा अनुरूप स्थापना भएको सुदूरपश्चिम विश्वविद्यालयले झण्डै 10 वर्षपछि आफ्नै भवन पाएको हो। उच्च शिक्षाको अवसर सबै क्षेत्रका जनतालाई उपलब्ध गराए बहुविश्वविद्यालयको अवधारणा अनुरूप नेपाल सरकारको लगानीमा विक्रम सम्वत 2067 साल असार 3 गते स्थापना भएको सुदूरपश्चिम विश्वविद्यालयको झण्डै 10 वर्षपछि बुधबार एक कार्यक्रमका बीच केन्द्रीय कार्यालयको आफ्नै भवन निर्माण गरिएको छ। भीमदत्त नगरपालिका 18 स्थित सालघारीमा निर्माण भएको विश्वविद्यालयको केन्द्रीय कार्यालयको भवन झण्डै 13 करोड लगानीमा निर्माण भएको हो। 3 तले निर्माण हुने भनिएको विश्वविद्यालयको केन्द्रीय कार्यालयको भवन हाल 1 तलाको मात्रै निर्माण गरिएको छ। 3 तलाको भवनको परिकल्पना हो। अब हामी थप्दै जान्छौँ। सभा भएपछि यसको निर्माण माथितिरको निर्माणको कार्य सुरु हुन्छ अनि 3 तला कम्प्लिट भएपछि बल्ल यसले केन्द्रीय कार्यालयको सबै ह्युमन रिसोर्सलाई राख्न सक्ने व्यवस्था हुन्छ। अहिलेसम्म हाम्रो विश्वविद्यालयमा यी विभिन्न प्रशासनिक निकायहरू अलग अलग बस्न पाएका छैनन्। सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लामा 15वटा आङ्गिक क्याम्पस सञ्चालन गरेको विश्वविद्यालयमा विभिन्न 6वटा संकाय सञ्चालनमा छन्। सञ्चालनमा रहेका संकाय सबै विश्वविद्यालयले थप संकायसँगै शैक्षिक सुधारका थप कार्यक्रम ल्याउने समेत तयारी गरेको छ। हामी वन र नेचुरल रिसोर्स र एग्रो म्यानेजमेन्टतिर हामी प्रवेश गर्दैछौँ। हर्बल साइन्सेसहरूतिर प्रवेश गर्दैछौँ। लको कार्यक्रम निकट भविष्यमा हुन्छ र हामी जर्नलिजममा बिए पनि स्पेसल मेजर्स इन जर्नलिजम भनेर एउटा कम्पोनेन्ट मात्र नभएर होल मोड्युलर कोर्सको रूपमा जाने परिकल्पना गर्दैछौँ। जर्नलिजमलाई ब्याचलर लेभलमा पनि कन्सल्टेट गर्छौँ, त्यस पछाडि त्यसलाई मास्टर्स लेभलमा पनि लैजाने प्रोग्राम गरेको। 10 वर्षपछि विश्वविद्यालयको केन्द्रीय कार्यालय आफ्नै भवनमा स्थानान्तरण भएपछि विश्वविद्यालयका प्राध्यापकहरूलाई पनि नयाँ ऊर्जा थपिएको छ। अनि सहरभन्दा अलि टाढा अलि राम्रो सबै व्यवस्थित जुन भवन बनेको छ यसले गर्दाखेरि मलाई लाग्छ कार्यकारी र हाम्रो कर्मचारीहरूमा पनि एउटा नयाँ ऊर्जा चाहिँ थप्छ र यसले नयाँ काम गर्ने एउटा उत्साह थप्छ। विश्वविद्यालयले आङ्गिक क्याम्पसको लागि समेत विभिन्न योजना अघि सारेको छ। भौतिक पूर्वाधार लगायत शैक्षिक कार्यक्रमहरूको विकासमा आङ्गिक क्याम्पसलाई समेत सँगै अघि बढाउने योजना विश्वविद्यालयको रहेको छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। महाकाली नदीको तल्लो जलाधार क्षेत्रमा नदीजन्य पदार्थ उत्खननको कार्यलाई व्यवस्थित बनाउनको लागि योजना बनाइएको छ। नदीजन्य पदार्थ उत्खननका लागि भीमदत्त नगरपालिकाले प्रारम्भिक वातावरणीय परीक्षण गरेको हो। नदीजन्य पदार्थ उत्खनन गर्दा वातावरणीय प्रभावलाई न्यूनीकरण गरी उत्खनन गर्ने, स्थानीयवासीको वासस्थानलाई सुरक्षित गर्ने र नदीजन्य पदार्थ सङ्कलन गरी जीविकोपार्जन गर्दै आएका बासिन्दाहरूलाई दिगो रूपमा रोजगारी दिने बारे नगरपालिकाले योजनाबद्ध रूपमा कार्य अगाडि बढाएको छ। प्रत्येक वर्ष हिउँदका सामानहरू तिहारमा किनमेल हुने दार्चुलामा यो वर्ष तिहार आउन 1 हप्ता मात्रै बाँकी रहे पनि किनमेल गर्नेको संख्या एकदमै न्यून छ। दार्चुलाको लेकम क्षेत्रमा दशैँपछि धुमधामका साथ मनाइने रात्रि जात्रा समेत कोरोना महामारीका कारण प्रभावित भएको
किनमेलमा पनि कमी आएको व्यापारीहरूको भनाइरहेको छ। दशैंभन्दा पनि तिहारका लागि दार्चुला जिल्लामा चहल पहल निकै हुने गरेको भए पनि यस वर्ष कुनै रौनक नभएको र किनमेल गर्नेहरूको संख्यामा पनि कमै रहेको पाइन्छ। पहिले भारतीय बजारबाट तिहारको सामान खरिद गरिने भएकोले दार्चुलामा चहल पहल बढ्ने गरेको र यस वर्ष 2 देशीय नाकाहरू बन्द भएकाले पनि कम भएको व्यापारी बताउँछन्। अन्तर्राष्ट्रिय त्यो सीमानाको पुलहरू बन्द भएकाले इन्डिया जान नपाएर सबै सामानहरू लिन ग्राहकहरूले पाएको छैन। अब तुलनात्मक रूपमा अलिअलि महँगो होला होइन, तैपनि सामानको उपलब्धता छ बजारमा। अब पारि पुल बन्द भएको कारणले गर्दाखेरि अहिले ग्राहकहरू यतै किनिरहेको छ। तिहारको लागि मालाहरू अनि बिजुलीको सामानहरू, लाइटहरू, विशेष गरी मिठाईहरू र टिकाको विभिन्न सामानहरू चाहिँ धेरै पसलहरूमा हुने गर्दथ्यो। अहिले त्यो अवस्था त्यति पहिलाको जस्तो देखिँदैन। लेकम क्षेत्रमा लाग्ने रात्रिकालीन जात्रा पनि लाग्ने कि नलाग्ने भनेर अन्यलमा रहेकाले पछिल्लो समय किनमेल गर्नेहरूमा कमी आएको हुन सक्ने व्यापारीहरूको बुझाइ छ। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कञ्चनपुरको पुनर्वास नगरपालिका वार्ड नम्बर 4 मा रहेको कोटीहोम मन्दिर ओझेलमा परेको छ। धार्मिक पर्यटकीय क्षेत्रको महत्त्व बोकेको सो क्षेत्र आवश्यक पूर्वाधार र उचित प्रचार नहुँदा ओझेलमा परेको हो। जिल्लाको दक्षिणी भेगमा अवस्थित पुनर्वास नगरपालिका 4 स्थित कोटीहोम ओझेलमा परेको छ। भारतसँग सिमाना जोडिएको नगरपालिकामा अवस्थित सो मन्दिर उचित प्रचार हुन नसक्दा ओझेलमा परेको छ। 2041 सालमा नरहरि नाथले कोटीहोम लगाएको ठाउँ भए पनि हालसम्म सामान्य मन्दिर बाहेक त्यस क्षेत्रमा केही पूर्वाधारहरू निर्माण गर्न सकिएको छैन। नगरपालिकाका प्रमुख जीवनराज थापाले मन्दिर स्तर उन्नतिका लागि करिब 12 बिघा जमिनका लागि व्यवस्थापन भइसकेको र नगरपालिकाले डिपिआर तयार गरी काम अगाडि बढाउने बताउनुभयो। हाम्रो कोटीहोम भनेको नरहरि नाथले 41 सालमा कोटीहोम लगाएको ठाउँ, त्यहाँ जोगी अहिलेसम्म त्यो सामान्य मन्दिर मात्रै छ। त्यसको विस्तार गर्न हामीले सकेका छैनौँ र अनि त्यो त्यति साल भएको र त्यसको लागि हामीले 12 बिघा जमिनहरू हामीले राखेका छौँ र त्यो यति सौन्दर्य जमिन छ कि त्यो अलि पहाड जस्तो पनि, ओह्रालो ओटभाट पनि र तल ठ्याक्कै त्यसको तलतिर बन्द ताल पनि, ठुलो ताल पनि रहेको बेलौरी नगरपालिकाको र त्यो सँगै सिमानामै भएको हुनाले पनि त्यसको सौन्दर्यता त्यो हामीले बनाउन सक्यौँ भने सबैभन्दा राम्रो एउटा धार्मिक पर्यटकीय स्थल हुन्छ भन्ने पनि लागेको छ। कोटीहोम नजिकै बन्द ताल पनि अवस्थित रहेको हुँदा सो क्षेत्रको विकास गर्न सके नजिकै रहेको भारतबाट र आन्तरिक पर्यटकहरूको आगमन भई आर्थिक विकासमा टेवा पुग्ने स्थानीयको विश्वास छ। योगी नरहरि नाथले यसको चाहिँ शिलान्यास गरेर चाहिँ यसमा चाहिँ कोटीहोम लगाएर चाहिँ यो चाहिँ ठुलो चाहिँ यो तीर्थ पनि हो र पर्यटकीय स्थल पनि छ, नदी छ, ताल तलाउ छ। यसलाई संरक्षण गरेर यसका संरचनाहरू, भौतिक पूर्वाधारहरू राम्रोसँग विकास गर्ने हो भने हामी जानको परको कुरो छोडौँ, हामीले चाहिँ नजिकको इन्डियाबाट भएका नजिकका छिमेकी राष्ट्रबाट पनि यहाँ श्रद्धालु भक्तजनहरूको चाहिँ ओहिरो लाग्नेछ। बजेट अभावका कारण कोटीहोमको प्रचार र आवश्यक पूर्वाधार निर्माणमा कठिनाई भएको वडा नम्बर 4 का अध्यक्ष प्रेम बस्नेतले बताउनुहुन्छ। कोटीहोम छ, यसको लागि पनि अब हामी स्थानीय स्तरबाट जनप्रतिनिधिहरूले गर्नुपर्ने कामहरू चाहिँ गरिरहेका छौँ। बाटोघाटोदेखि लिएर यसलाई संरक्षण कसरी गर्न सकिन्छ हाम्रो बजेटले मात्रै नभ्याइसकेको हुनाले केन्द्र सरकार सँगसँगै प्रदेश सरकारसँग पनि हामीले अपिल चाहिँ बारम्बार गरिरहेका छौँ र आज ठ्याक्कै यसको हुन पुगेको छैन। यो थोरै दुःखदायी कुरा हो। सायद हाम्रो पनि केही कमी कमजोरी रह्यो होला यसमा र सँगसँगै यहाँहरूकै मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ यसको व्यापक प्रचार गरी सम्बन्धित सबैमा झकझगाइदिन यहाँहरूलाई पनि मैले अनुरोध गरेँ। मन्दिरको संरक्षण गरी प्रचार गर्न सके धार्मिक पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुग्ने देखिन्छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट। बझाङका सबै स्थानीय तहमा इन्टरनेट सेवा नहुँदा पालिकाबाट दिने सेवा सुविधा र सूचना पाउनबाट स्थानीय वञ्चित भएका छन्। 12 वटा पालिका रहेको बझाङको सदरमुकाम चैनपुरमा पनि गुणस्तरीय इन्टरनेट सुविधा अझै पुग्न सकेको छैन। चैनपुरमा मात्रै नेपाल टेलिकमको एडिएसएल सुविधा रहेको छ।
पालिका कार्यालयमा इन्टरनेट नहुँदा तलकोट, मस्था, थलारा, साइपाल, सुरुमा, केदारसिंह गाउँपालिकाका काम गर्नको लागि कर्मचारीहरू सदरमुकामबाटै सेवा दिन आउनुपर्ने हुन्छ। यस्तै बझाङमा अन्य ठाउँहरूमा पनि सेवा सुविधा नहुँदा स्थानीयलाई र कर्मचारीहरूलाई काम गर्न निकै शास्ति हुने गरेको छ। सुदूरपश्चिम प्रदेशमा बुधबार थप 41 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेशमा बुधबार 41 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 10,700 पुगेको हो। यस्तै निको हुनेको संख्या 9,737 रहेको छ भने सक्रिय संक्रमितको संख्या 992 जना रहेको छ। सुदूरपश्चिम प्रदेशमा हालसम्म कोरोनाका कारण 28 जनाको मृत्यु भएको छ। यस्तै 893 जना होम आइसोलेसनमा रहेका छन् भने 15 जनाको आइसियुमा उपचार भइरहेको छ। संक्रमित मध्ये सबैभन्दा बढी कैलालीका छन्। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। सुदूरपश्चिमको तराईका जिल्लामा छाडा पशु चौपायाको समस्या विकराल छ। स्थानीय तहहरूले विभिन्न योजना अघि सारे पनि पशु चौपाया व्यवस्थापन अझै गर्न सकेका छैनन्। चौपाया व्यवस्थापनमा कैलालीका युवाहरू जुटे पनि बजेट अभाव लगायतका कारणले समस्या हुने गरेको छ। दीर्घकालीन रूपमा छाडा पशु चौपाया व्यवस्थापनका लागि के गर्नु पर्ला भनेर हामीले कैलालीका केही स्थानीयलाई सोधेका छौँ। सर्वप्रथम त यो कामको जिम्मा स्थानीय निकायले लिनुपर्छ। केन्द्रले भन्दा पनि स्थानीय निकायले लिनुपर्छ। किन भन्दा स्थानीय निकाय गाउँमा हुन्छ, गाउँमा यो समस्या छ। अब अहिले त भन्दा किसानको बाली नाली लिएर अब गाईलाई छोड्ने यो परम्परा जस्तो बनिसक्यो र अहिले पनि फ्याट्टफुट्ट कुनै कुनै सङ्घ संस्थाका रूपले पनि कहीँनिर गौशालाहरू निर्माण गर्दै आएका र भेटिएका पनि अवस्था हो। त्यो पनि त्यति राम्रो अवस्था नचलेको अवस्था र अहिले पनि अब जुन यो अहिले यो गोदावरी 3मा पनि यो युवा साथीहरूले जुन यो गौशाला निर्माण गरेर जुन गाईको निमित्त संरक्षण गर्ने कार्यमा लागेको छन्, एकदम सराहनीय काम छ। 2076 साल कार्तिकदेखि हामीले सुरु गरेको हौँ। यहाँ छाडा गाई गोरु गोदावरी नगरपालिका नै यो देशकै जो विडम्बना छ। हामी हिन्दू राष्ट्रमा रहेको व्यक्ति गाईको संरक्षण गर्ने, तर गाईलाई कुट्ने पिट्ने कहीँ खुट्टा काटेको पनि देखियो। यो सबै कुरा मध्यनजर गरेर यी युवाहरूले एउटा गौप्रति दया पनि हो, यो देशकै अस्तित्व पनि जगाउनु हो र यहाँहरूले ठुलो कार्य उठाउनु भएको छ। जहाँ गौशाला छ त्यहीँको व्यक्ति त्यो निजीको छ र अहिले एउटा त्यो निजीको व्यक्ति हुनाले म एकैसित नै गौशाला सफल कसरी हुने, हामीले बाली नाली कसरी बचाउने, त्योबाट पनि हामी अहिले धेरै बाली नालीबाट पनि बचत भयो। जो गाईहरू जङ्गलमा आँसी बन्चरा केही हतियार प्रयोग गरेर कसैले गोरु लगेर बाँधिएर उनको ज्यान जो हुन्थ्यो जङ्गलमा, त्योबाट पनि अहिले सुरक्षित जो गाई रहेका छन्। यो हिन्दू धर्म संस्कार अनुसारमा म पनि त्यसै ठाउँ बस्ने हुनाले जसरी पनि यो चिजलाई अन्य झन राम्रो गर्दै गौहरू पनि बचाओस्। रोडमा बाटोमा सडकमा छाडा छोड्नु भएन। अब अहिले हाम्रो यो नगरपालिका यो गोदावरी नगरपालिकामा चाहिँ अहिले अलि सहज भएको छ, किन पशु चौपायाहरू रोडमा आएको छैन। अब यहाँका दाजुभाइहरूले चौपाया बनाएर पाल्नु भएको छ, पराल घाँस दिनुभएको छ। अहिले यहाँ चाहिँ गोदावरी नपामा चाहिँ जो सहज भएको छ पशु चौपायाबाट। अहिले समस्याहरू त धेरै छन्। अब त्यो समस्याहरू हेर्दै पनि अझ पनि हामीले चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सकेका छैनौँ र हिजोको दिनमा जो गाईहरूलाई चाहिँ एउटा दुध खाएर हजुरको अपिलना गरेर रोडमा छाडा रूपमा चाहिँ छाडेका अवस्थामा चाहिँ हामीले ती गाईहरूलाई संरक्षण र व्यवस्थापन राम्रोसँग होस् र भोलिको दिनमा राष्ट्रियलाई चिनाउने एउटा राष्ट्रिय जनावरको रूपमा गाई माता भनेर चिनिने चिजलाई चाहिँ आज हामी दुईजना व्यक्तिले एउटा राम्रो हिसाबमा उनीहरूलाई चाहिँ व्यवस्थापन गर्न सक्छौँ भनेर आज यो गौशाला निर्माण गरेका छौँ। र अब यसमा चाहिँ अब मेन कुरा सरकारले हेर्नुपर्ने हो। हिजोको दिनमा भोट माग्दाखेरि हामी व्यवस्थापन गर्छौँ भनेर पनि उहाँहरू एउटा जनप्रतिनिधिको रूपमा अगाडि बढ्नुभयो र आज ती बाचाहरू जनसमुदायबाट छुटेर अगाडिसम्म पुग्न सकेनन् र गाईले संरक्षण पाउन सकेन। नेपालको सम्पूर्ण जाति धर्मले त्यो गाईको सम्मान गर्नुपर्ने कर्तव्य पनि छ। किन कर्तव्य छ भन्दा त्यो राष्ट्रिय जानवर हो। त्यसको लागि पनि सरकारले एकदमै ध्यान एक्सेस गर्नेछन्
र आज यो गौशाला चाहिँ राम्रोसँग अनि उनको माध्यममा राज्यको माथाहरूमा रहनेछ र त्यहाँ धेरै मानिसहरूले रोटी पनि पाउनेछन्। त्यसबाट चाहिँ एउटा आधुनिक मल पनि उत्पादन गर्न सकिनेछ। अब आर्थिक खबर। कञ्चनपुरको शुक्लाफाटा 8मा रहेको श्री बैजनाथ सामुदायिक वन उपभोक्ता समूहले आफ्नो 19औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्य योजना लागू भएका वनहरूले कानुन विपरीत कटानी गरेको भन्दै सम्पूर्ण सामुदायिक वनहरूमाथि प्रतिबन्ध लगाएको विषयमाथि छलफलसहित साधारण सभा सम्पन्न भएको हो। कार्यक्रममा बैजनाथ सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बहादुर महराले वैज्ञानिक वन व्यवस्थापन कार्य योजना लागू नभएका वनहरूलाई समेत प्रतिबन्ध लगाउनु गलत भएको बताउनुभयो। कारबाही हुन्छ, हामी तयार छौँ कारबाही भोग्न, तर वैज्ञानिक वन बाहेकका वनहरूले त काँचो रुख काटे होइनन् नि। त्यसकारण यहाँ खालि जनता लडाउने काम मात्र गरेको छ सरकारले। एक पक्षलाई वैज्ञानिक वन ठिक छ भन्यो, कानुन बनाएर दिइदियो, एक पक्षलाई ठेको वन मार्फत अर्का आफ्ना एनजिओ। सब डिभिजन कार्यालय झलारीका प्रमुख सहायक वन अधिकृत गणेश थगुन्नाले वैज्ञानिक वन व्यवस्थापन कार्य योजना लागू हुन्छ हुन्न भन्ने कुरा विचाराधीन रहेको हुँदा यसबारे बहस गर्न नहुने भन्दै 58 जिल्लाका 750 वटा सामुदायिक वनमा कार्यक्रम लागू भइसकेको बताउनुभयो। दुईटै सामुदायिक वनमा चाहिँ सामुदायिक वनको कार्ययोजना भन्दा बाहिर र कार्यविधि भन्दा बाहिर कुनै पनि क्रियाकलाप भएको छ भने र यहाँहरूले जस्तो यो साधारण सभाबाट अथवा कुनै विज्ञ लिएर परीक्षण गराउनुहोस् र त्यो फरक देख्नुहुन्छ अथवा तलमाथि परेको देख्नुहुन्छ भने यहाँहरूले के सजाय तोक्नुहुन्छ। साधारण सभाबाट गत वर्षको 95,01,053 रुपैयाँ बराबरको आयव्यय तथा चालु आर्थिक वर्ष 2077-78 का लागि 1,69,98,286 रुपैयाँ बराबरको अनुमानित आयव्यय प्रस्तुत गरिएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कृषि विकासमा सुदूरपश्चिम प्रदेश सरकारको ठूलो लगानी। कृषि अनुसन्धान केन्द्र स्थापनाको तयारी, बाँझो जमिनको उपयोग गरिने। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालय 10 वर्षपछि आफ्नै भवनमा 13 करोड लागतमा भवन निर्माण, शैक्षिक सुधारका थप कार्यक्रम ल्याउने तयारी। कोरोना महामारीका कारण दार्चुलामा तिहारको रौनक हरायो। व्यापार शून्यमा झरेको व्यवसायको गुनासो, प्रत्येक वर्ष लाग्दै आएको जात्रा पनि अन्यलमा। कैलाली र कञ्चनपुरमा छाडा पशु चौपाईको व्यवस्थापनमा चुनौती। दीर्घकालीन योजना आवश्यक, व्यवस्थापनमा बजेट अभाव हुँदा गौशाला बनेन। र कञ्चनपुरको पुनर्वासमा रहेको कोटी होम मन्दिर ओझेलमा पूर्वाधार विकास र प्रचार प्रसारमा कमी, बजेट अभावमा प्रवर्धन गर्न कठिन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म राजवेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।